जय धरणी जय बरा यहाँ सब सब आज हरिपरिवर्तनी एकादशी को पावन दिन में मंगलमय शुभकामना आउनुस। प्रातकालीन समय में यो पावन एकादशी को दिन यहाँ सब सबलाई एकादशी को दिव्य प्रसंग श्रवण गराउन गइरहेको छु। यहाँ ले पनि एक मन भएर दत्त चित्त भएर यो बरा दर्शन यूट्यूब चैनल को माध्यम बाट श्रवण गर्नु होला। जय धरणी जय बराहा। आज यो भाद्र महीना को शुक्ल पक्ष को एकादशी को पावन प्रसंग भगवान श्रीकृष्णलाई युधिष्ठिर महाराजले सोध्नु भएको र भगवान श्रीकृष्णलाई युधिष्ठिरलाई भगवान श्रीकृष्णले बताउनु भएको यो प्रसंगलाई सुतजी महाराजले शौनकादि मुनिहरूलाई बताउनु भएको नारदजीलाई ब्रह्माजीले बताउनु भएको प्रसंग यहाँ श्रवण गराउन गइरहेको छ। नवशिष्यसिते पक्षे किं नाम एकादशी भवे को देव को विधिस्तस्य किं पुण्यं च वदस्वनः। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई अनुरोध गर्न लाग्नुभयो, भन्नुभयो हे श्रीकृष्ण, यो भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको एकादशीको देवता को हो, त्यसको व्रतको विधि कस्तो छ, त्यस व्रतको पुण्य कस्तो छ र पुण्य कस्तो मिल्छ, अब यो कुरो हामीहरूलाई हजुरले बताइबक्सियोस्, हामीलाई सम्पूर्ण जानकारी गराउनुहोस् भनेपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, कथयामि महापुण्यम स्वर्ग मोक्ष प्रदायिनीम वामनेकादशीम राजन सर्वपापहरम परा। हे राजन, हे युधिष्ठिर, महापुण्य दिने वाला स्वर्ग मोक्ष समेत दिलाउने वाला सारा पापलाई एकदम सितले नाश गरिदिने भएको सारा पापहरू नाश दिने यो वामन नाम गरेको एकादशीको बारेमा म तिमीलाई वर्णन गर्दछु, सुन। यसै एकादशीलाई नै जयन्ती एकादशी पनि भन्दछन्। त्यसका कथाको श्रवण मात्रले पनि सारा पापहरू नाश हुन्छन्, पापी मनुष्यहरूको सारा जन्म जन्मान्तरको पाप नाश हुन्छ र राजन, मोक्ष प्रदान गर्नका लागि योभन्दा अर्को एकादशी छैन, त्यस्तो महिमाले परिपूर्ण भएको एकादशी छ। यसै कारणले आफ्नो असल गति चाहनेहरूले यस यो एकादशीको अनिवार्य रूपमा व्रत आराधना गर्नुपर्दछ। महिमा चित्त लाइरहने मेरा प्यारा परम भक्त वैष्णवहरूले जसले भाद्र शुक्लमा वामन एकादशीको व्रत गर्दछन् तिनले तिनै लोक पूजा गरेको फल प्राप्ति गर्दछन्, तिनले तिनै लोकलाई पूजित गर्दछन् र पूजिन्छन् मात्र होइन, त्यस्ता भक्त मरेपछि मेरै सान्निध्यमा उनीहरूले शरण प्राप्ति गर्दछन्, मेरै लोकलाई प्राप्ति गर्दछन् र यस कुरामा कुनै सन्देह छैन। हे राजन, कमलपुष्पका पत्र जस्ता आँखा भएका वामन भगवान् जसले कमलका फुलहरूले वामन भगवान्लाई स्मरण गर्दै पूजा गर्दछ, भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत पूजा गर्दछ, त्यसले सारा जगतै पूजा गरे जस्तै तिनै लोकका सनातन देवता ब्रह्म विष्णु महेश्वरको पूजा गर्दछन्। सनातन पर ब्रह्म परमात्मा ब्रह्म विष्णु महेश त्रिलोकका अधिपति तिनै देवताको पूजा गरेको फल प्राप्ति गर्दछन्। त्यो यो भदौको महिनामा भगवान्लाई कमलको पुष्प पनि अत्यन्त प्रिय छ, त्यसमा पनि अहिले पावन माता जगतकी जननी आह्लादिनी शक्ति स्वरूपा लक्ष्मीको व्रत उपासना अहिले चलिरहेको छ, त माता लक्ष्मीलाई पनि कमलको पुष्प अर्पण गर्दा प्रिय मान्नुहुन्छ, खुसी रहनुहुन्छ। त्यसै गरी यो एकादशीको दिन पनि कमल पुष्पद्वारा भगवान्को पूजा आराधना गरियो भने भगवान् प्रसन्न रहनुहुन्छ। हे राजन, यसै कारणले यो वामन एकादशीको व्रत पूजा गर्नुपर्छ।
यो व्रत विधि पूर्वक गरेपछि तिनी लोकमा अर्को कुनै पुण्य कर्म दिने कर्म गर्न बाँकी रहन्न। अरू कुनै पनि यो व्रत गर्नाले यो तिनै लोकमा अर्को कुनै पुण्य कर्म बाँकी रहन्न। त्यस्तो पुण्य फललाई दिनेवाला एकादशीको व्रत छ। र सुतेका भगवान्ले यसै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कुल्टो फेर्नुहुन्छ भगवान्। अस्ति आषाढ शुक्ल पक्षको एकादशीबाट भगवान् हरि शयन गर्नुभयो। शेषमा शयन गर्नुभएका भगवान् अब एकतर्फै उल्टो फेर्नुहुन्छ। कहिले त भन्दा भाद्र शुक्ल एकादशीको दिन भगवान्ले आफ्नो शरीरलाई परिवर्तन गर्नुहुन्छ, फेर्नुहुन्छ। त्यसैले यो एकादशीलाई नै भगवान् हरि भगवान् हरिले आफ्नो शरीरलाई परिवर्तन गर्नुभएको हुनाले गर्दा हरि परिवर्तनी एकादशी भनिन्छ। त्यही हो, हरि परिवर्तनी एकादशी भगवान्ले कुल्टो फेर्नुभएको हुनाले हुन गयो। त्यसै कारणले सबै मनुष्यले यस एकादशीलाई हरि परिवर्तनी भन्दछन्। हे युधिष्ठिर, हे जनार्दन, युधिष्ठिर महाराजले भगवान् श्रीकृष्णलाई भन्न लाग्नु, हे जनार्दन, तपाईँका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ। त्यो सुनियो सुनिभक्सियोस्, हे देवेश, तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टो फर्कनुहुन्छ, तपाईँले के का लागि यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणले के गरे? चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि, चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाईँ सुतेको समयमा मनुष्यले के गर्दछ? हे प्रभु, यी सबै कुरो विस्तारपूर्वक मलाई बताउनुहोस्। मेरो मनमा रहेको संशयहरू साराका सारा हरि विनाश गरिदिनुहोस्। हजुरले मेरो सारा मनका यी भावनाहरू जो उत्प्रोत भइरहेका छन् यी कुरालाई हजुरले नासिदिनुहोस् भनेर भगवान् श्रीकृष्णलाई युधिष्ठिरले अनुरोध गरेपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, यसबारे हे राजन, सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा म तिमीलाई सुनाउँछु श्रवण गर। हे राजन, अघि त्रेतायुगमा एकजना बलिनाम गरेका कुनै दानव थियो। ऊ महिमा तन मन दिनेवाला थियो, मेरो अत्यन्त भक्त थियो। त्यो दानव सधैँ मेरो पूजा गर्ने गर्दथ्यो। नाना प्रकारको जपहरूले सुक्तहरूले त्यो दानव सधैँ मलाई पूजा गर्दथ्यो अनि सधैँ ब्राह्मणहरूको पूजा गर्दथ्यो। यज्ञ यज्ञादि कर्म पनि गर्ने गर्दथ्यो। हेर्नुहोस्, दैत्य मतिको भए पनि दानव भए पनि तन मन ममा लगाइरहन्थ्यो। ब्राह्मणमा मन लगाउँथ्यो, ब्राह्मणले भनेको वचनअनुसार यज्ञ कर्मादिहरू गरिरहन्थ्यो। परन्तु इन्द्रको देशी त्यो दानवले देवलोक स्वर्गलोक जितो। मैले दिएको इन्द्रलोक लाई त्यसले महात्मा धर्मात्मा दानवले जितेको देखेर सबै देवताहरू भेला भएर जब सबै मिलेर प्रभु भगवान् विष्णुलाई यो कुरो निवेदन गर्न जाउँ भन्न लागे। सबैले सल्लाह गरे। त्यसपछि देवता ऋषिहरू साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभुबाट गएर भैँमा टाउकाले टेकेर दण्डवत गरी राम्रा राम्रा स्तुतिहरूद्वारा भगवान् इन्द्रले सुक्तिहरूद्वारा इन्द्रले स्वर्गका राजा इन्द्रले भगवान् प्रभुको स्तुति गर्न लागे। यसरी स्तुति गर्न लागे प्रसन्न मनले। त्यसरी देवताहरूका साथमा गुरु बृहस्पतिद्वारा धेरै पूजिएको भए र त्यसपछि मैले वामन यानि सानो अवतार धारण गरेँ। 52 अवतार सानो पुडको अवतार मैले वामनको अवतार वामनको रूपले 5 अवतार लिँदो भए। मैले भगवान् विष्णुकै अंश अवतार वामनको रूप धारण गरे। मण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको। मैले सत्यको अवलम्बन गरेर
रहेको अर्थात् सत्मार्गमा चल्ने त्यो बलिलाई सजिलै सित जिते। त युधिष्ठिरले भन्न लाग्नुभयो, श्रीकृष्ण हे देवेश, वामन रूपधारी तपाईँद्वारा त्यो दानव कसरी जितियो? म भक्तलाई यो सबै कुरो विस्तारपूर्वक बताउनुहोस्। त श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, भन्न लाग्नुभयो भगवान् श्रीकृष्णले, ब्रह्मचारी भट्टुको रूप धारण गरेको मैले तीन पाउ परिणामको भूमि दिनुहोस् भने त्यो बलिसित प्रार्थना गरे। तीन पाउको आशय तिनै भुवन थियो। हे राजन, यसबारेमा कुनै सोच विचार नगरिकन कसैको मलमलाउमा नलागिकन कसैको कुरा नसुनिकन तपाईँले यति दिनै पर्छ भने मैले प्रार्थना गरिएको त्यो राजा बलिले मलाई तीन पाउ भूमि भिक्षा दिए। वामन भगवानको बलिको प्रसङ्ग हामीले भागवतमा धेरै श्रवण गरेका छौँ। बलिसँग वामन भगवान जब पृथ्वी तीन पाउ भूमिमा दानमा माग्न लाग्दाखेरि बलिले वामन भगवानलाई धेरै अनुरोध पनि गरे, यो तीन पाउ भूमि किन माग्नुहुन्छ, तीन पाउले के गर्नुहुन्छ भन्दा वामन भगवान्ले भन्नुभयो, हे बलि, यो लोभको भाँडो जति बढायो त्यति बढ्दै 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 जान्छ, अहिले मसँग केही छैन, त्यही तीन पाउ भूमि तिमीले दियौ भने मसँग सन्ध्या वन्दन गर्दा बिछाउनेवाला एउटा यो आसन राख्ने भूमि पनि छैन, तिमीले कमसेकम तीन पाउ भूमि दियौ भने म त्यसमा आसन बिछाएर त्यो प्रातकालीनको सन्ध्यावन्दन, मध्याह्नको सन्ध्यावन्दन र सन्ध्याकालीनको सन्ध्यावन्दन त गर्न सक्छु, त्यसैले म लोभको यो भाँडोलाई बढाउन चाहन्न, लोभको भाँडो जति बढायो त्यति बढ्छ। त्यसैले गर्दा वामन भगवान्ले बलिलाई सम्झाउनु भएको प्रसङ्गहरू पनि भागवतमा प्रशस्त आउँछन्, सुनेका छौँ हामीले। धेरै अनुरोध गर्दा पनि तीन पाउ भूमि माग्नुभयो, वृन्दावलीलाई अनुरोध गर्नुभयो बलिले, जाऊ करुवामा जल लिएर आऊ भन्दाखेरि शुक्राचार्य गुरुले रोक्न खोज्नुभयो बलिलाई। यी प्रसङ्गहरू पनि हामीले भागवतमा प्रष्टले सुनेका छौँ, धेरै सुनेका छौँ भागवतमा। र भिक्षाको रूपमा तीन पाउ भूमि दिए, तब चिताउने बित्तिकै वामनले त्रिविक्रमको मेरो देह अत्यन्तै बडो, यो मेरो देह त्रिविक्रमको देह अत्यन्तै बडो, अनि मैले लोकमा दुवै पाउ, भोरलोकमा दुवै घुँडा, स्वर्गलोकमा कम्मर राखे, मरलोकमा पेट राखे, जनलोकमा हृदय छाती राखे, तपलोकमा कण्ठ घाँटी राखे र सत्यलोकमा मुख राखे, त्यसैमाथि टाउको राखे, तब सूर्य चन्द्र ग्रहहरू योगहरूले सहित सारा नक्षत्रगण, इन्द्र सहित सारा देवताहरू तथा शेष आदि नागहरू अरूहरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूद्वारा दिव्य स्तुति गर्दा भए, त्यति गरेको अवस्थामा अनि मैले बलिको हात समातेर यस्तो वचन भने, एक पाउले सारा पृथ्वी ढाक्यो, दोस्रो पाउले स्वर्गलोक भरियो, अब अनेक पाप र निष्पाप बलि, तेस्रो पाउका लागि मलाई ठाउँ देऊ भनी मैले यस्तो भनेपछि त्यस बलिले आफ्नो मस्तक अर्थात् तेस्रो पाउका लागि आफ्नो टाउको मलाई अर्पण गर्न लाग्यो, उसले टाउको थाप्यो। त्यसपछि मैले मेरो एक पाउ टाउकोमा राखेँ, त हे राजन युधिष्ठिर, तब त्यो मेरो भक्त मेरो पूजक बलि मानवलाई रसातल पातल लोकमा पठाइदिए। परम भक्त बन्न पुगे बलि, यानि आत्मसमर्पणका भक्त बने बलि, किनकि शरीर नै भगवानलाई समर्पित गरिदिए। भगवानमा समर्पित हुन पुगे बलि, त्यसैले आत्म समर्पित गर्नेवाला, आफ्नो शरीरै समर्पित गर्नेवाला भगवानका प्यारा भक्त बन्न पुगे बलि, त्यसैले उनलाई मैले रसातल पातल लोकमा पठाइदिएँ। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वकको
विनयले अत्यन्त नम्र भएको देखेर जनार्दन म जनार्दन तिमी देखे अत्यन्त प्रसन्न छु। हे मानी हे बलि सधैँ हरमेशै तिम्रो पासैमा बस्छु अर्थात् रहन्छु भनेर वामन भगवान्ले वचन दिनुभयो। यदि त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई भनेर तसर्थ परिवर्तनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा घोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेष नागको पिठुमा शिर गएर सुतेको मेरो मूर्ति बनाउनु। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा अति उत्तम पुण्यदायी हुन्छ। आषाढ शुक्ल पक्षदेखि कार्तिक महिनाको शुक्ल पक्ष कोही एकादशीको बिचमा जति पनि राम्रा पवित्र कर्महरू गरिन्छन् दान धर्म पूजा पाठ यज्ञ अरू बेला गरेको भन्दा पनि धेरैभन्दा धेरै धेरै पुण्य दिनेवाला हुन्छ। त्यसैले यी महिनालाई चातुर्मास भनिन्छ। पहिला पनि ऋषि मुनिहरू तपस्या गर्थे यो महिनामा चातुर्मासको समय। अहिले पनि कतै चातुर्मास श्रवण गराइन्छ। अरू बेला श्रवण गरेको भन्दा धेरै पुण्य फल प्राप्ति हुन्छ। हे राजनी युधिष्ठिर यसै कारणले समस्त पापलाई नाश गर्ने अनि अति ठुलो पुण्य दिने अत्यन्त पवित्र यो एकादशीको व्रत जसले परिश्रमपूर्वक पनि गर्नुपर्दछ र जसले गर्छ भने उसले अत्यन्त पुण्य फल प्राप्ति गर्दछ। यस परिवर्तनी एकादशीमा चतुर्मासभरिका लागि सुत्नुभएका भगवान् आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ अर्थात् उल्टे फर्कनुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मलाई हरिसुतेको मूर्तिका सामु पूजा गर्नुपर्दछ। त्यस पूजामा सकेसम्म दहीको र सुनसहित चाँदीको दान गर्नुपर्दछ। दहीको पनि धेरै महिमा छ। यो भाद्र महिनामा दही आदि दान गर्नु पनि पवित्र मानिन्छ र एकादशी व्रत लिएर भोलिपल्ट द्वादशीको दिन दही आदि दान गरेर ब्राह्मणलाई दही भोजन आदि गराउनु अत्यन्तै राम्रो मानिन्छ। दान गर्नुपर्दछ र यसरी रातभरि जागरण बस्नुपर्दछ। यस्तो गर्ने मनुष्यहरू अवश्य नै मुक्त हुन्छन् र हे राजन यस्ता प्रकारले जो जन यस परिवर्तनी एकादशीको कल्याणकारी सबै प्रकारको पापलाई नाश गर्नेवाला मुक्ति दिनेवाला दुवै भुक्ति अनि मुक्ति दुवै दिनेवाला व्रत गर्छ त्यो जन मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ। जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म त्यो त्यहाँ प्रकाशमान भएर बस्दछ। जो मनुष्यले पनि यो पाप हर्ने अनि अति श्रेष्ठ यो कथा सुन्दछ त्यो मनुष्यले हजार अश्वमेध यज्ञ गरेको फल प्राप्ति गर्दछ। उसले पुण्य प्राप्ति गर्दछ किनकि यो बलिले पनि यसरी कर्म गरेर भगवान्लाई शान भगवान्को त्यो परम भक्त बन्न पुगे बलि। त्यसैले गर्दा यो हरिपरिवर्तनी एकादशीको जसले व्रत आराधना गर्छ श्रद्धा भक्ति विश्वास राखेर भने उसले पनि अन्तिममा भगवान्को त्यो वैकुण्ठ लोकलाई प्राप्ति गर्दछ भनेर यो दिव्य कथा प्रसङ्ग युधिष्ठिर महाराजलाई भगवान् श्रीकृष्णले श्रवण गराउनु भएको। त यहाँहरूलाई पनि यो बरादर्शन युट्युब च्यानल तथा बरादर्शन फेसबुकको माध्यमबाट देश तथा विदेशमा रहनुहुने सबैलाई श्रवण गराएको छु। यहाँहरूको पनि भगवान् हरिमा दत्त चित्त भएर मन लागिरहोस् भक्ति प्रभाव बढिरहोस् परिवारमा भगवान् हरिले सर्वदा कल्याण गर्नुहुनेछ। बडा भगवान्को कृपा दृष्टि सदा सर्वदा सबैमा प्राप्ति भइरहोस् भगवान् हरिको कृपा मिलोस् पितृहरूको सो आशीर्वाद प्राप्ति होस् यहाँहरूको जीवन कल्याण र मङ्गलमय बनोस् यही कामना गर्दै यो बरादर्शन युट्युब च्यानलको माध्यमबाट यहाँलाई यो दिव्य एकादशीको प्रसङ्ग श्रवण गराउने अवसर यहाँले नै प्रदान गर्नुभएको छ।
अब यहाँले पनि यो एकादशीको दिव्य प्रसङ्गलाई श्रवण गरेर यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउको बेल आइकनलाई दबाउनुहोला। हामीहरूसँग भएका हरेक पर्वका जानकारीहरू यहाँ समक्ष आउनेछन्, यहाँले हेर्न पाउनुहुनेछ, सेयर पनि गरिदिन नभुल्नुहोला। यहाँहरू सबै सबैलाई अनुरोध गर्दै आजको दिन यहाँहरूको मङ्गलमय बनोस्, शुभमय बनोस् र कल्याणमय बनोस्। भगवान् हरि बडा भगवान्को दिव्य कृपा बनिरहोस्। शुभ अस्तु। जय धरणी, जय मन बराहा।